कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, चीन र नेपाल बीचको एउटा नाका रसुवा नाकालाई अहिले अन्तर्राष्ट्रिय स्तरको नाकाको रूपमा घोषणा गरिएको छ। यसले दुई देश बीचको आर्थिक सम्बन्धलाई अझ विस्तार गर्ने एउटा अपेक्षा लिएको छ र नेपालले भारत र चीनसँगको सम्बन्धलाई जसरी समदूरीमा राख्ने र आर्थिक सम्बन्धलाई पनि यी दुवै देशहरू बीचमा विस्तार गरेर एउटा सन्तुलन कायम गर्ने जुन अपेक्षा या अवधारणा राखेको छ, त्यसलाई पनि यसले सहयोग पुग्ने भन्ने अपेक्षा गरिएको छ र यसले नेपाल र चीनको आर्थिक सम्बन्धलाई अब कसरी अगाडि बढाउँछ र राजनीतिक सम्बन्ध लगायत अन्य थुप्रै सम्बन्धका जुन बहुआयामहरू छन् त्यसलाई कसरी अगाडि बढाउला लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर नन्द सिंह। उहाँ नेपाल चीन सम्बन्धका जानकार हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद हजुर। यो जुन रसुवा नाकालाई अहिले अन्तर्राष्ट्रिय नाकाको रूपमा घोषणा गरियो, के को सङ्केत हो? यो के हुन्छ? अब यो त पहिले चीन सरकारले आफ्नो पक्षबाट रसुवा नाकालाई अन्तर्राष्ट्रिय नाका गर्ने भनेर घोषणा गरिसकेको थियो। अब नेपाल सरकारको तर्फबाट वास्तवमा भन्ने हो भने प्रिपरेसन भएको थिएन। त्यसपछि भुइँचालो आयो, त्यसले यसले बन्द गर्यो र अहिले अब जब सुरुवात गर्ने भएपछि चिनिया उप प्रधानमन्त्री वाङ यीको नेपाल भ्रमणपछि उनीहरूको सबभन्दा ठुलो इन्ट्रेस्ट र उनको चाहना के हो भने केपी शर्मा ओलीसँग भएका सम्झौताहरू लागू होस्, अथवा त्यो भनेको प्रधानमन्त्री एउटा आउनुहुन्छ, जुनसुकै भने प्रधानमन्त्री त समय खेल्न हो, नेपाल सरकारसँग भएको सम्झौता लागू होस् भनेर उनको चाहना हो। र त्यो दौरानमा के छ भन्दाखेरि अब चीनसँग भएका 10वटा सम्झौताहरू स्पिडले अगाडि बढिएन, नेपालको तर्फबाट होमवर्क पनि भएन। र अस्ति वाङ यी जस्तो ठुलो मान्छे, जब तपाईँको चीनको अहिले पोलिटिकल स्ट्याटसको हिसाबले चौथो ठुलो मान्छे होइन, तपाईँको आएर उप प्रधानको हिसाबले तेस्रो स्थानमा भएको मान्छे जब नेपाल आउनुभयो, 12 पछिको ठुलो 2012 सालपछिको ठुलो उच्च तहको त्यो भ्रमण हो। र त्यतिखेर आउँदाखेरि पनि नेपालले माग्नुपर्ने धेरै चिजहरू थियो, त्यो फाइदा लिनका लागि। तर नेपाल गभर्मेन्ट तर्फबाट नेपालको ब्युरोक्रेसी अब इन्टेन्सनले लियो के थाहा छैन, तर त्यहाँ तयारी भएन। र एउटा चाहिँ के भने त्यत्रो खालको त्यो लेभलको नेता आइसकेपछि गरिनु पर्थ्यो त्यो भएको जस्तो मलाई चाहिँ लागेन। र नेपालका धेरै पत्र पत्रिकाले सायद त्यस्तो रिपोर्टिङ गरेको हुनुपर्छ। त्यसैले मलाई के लाग्छ अब अहिले उहाँहरूले अब यो सम्झौतालाई हाम्रा देशका बिचमा भएका सम्झौतालाई तदारुकताका साथ अगाडि बढाउनका लागि उहाँहरू तयार भएकोले त्यसको एउटा परिणाम हो भन्ने मलाई लाग्छ। अब यो कसरी अगाडि बढ्छ? जस्तो त्यहाँको संरचनाको हिसाबले जस्तो अन्तर्राष्ट्रिय नाका भइसकेपछि त अब अहिले जे अवस्था छ, अप्ठ्यारो अवस्था, आवत जावत गर्न पनि त्यति सहज छैन। के गर्नुपर्छ? अब यसमा तपाईँले भन्नु भने सबभन्दा पहिलो कुरा संसारभरि हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय नाका हुनलाई त सबभन्दा पहिलो त स्मुथली यातायात चल्नु पर्यो। फर्स्ट सिम्पल भाषामा यातायात भनेको रोड चाहियो, त्यसलाई अर्को भाषा भने इन्फ्रास्ट्रक्चर संरचना भन्छौँ हामीले, पूर्वाधारहरू चाहियो र त्यो पूर्वाधार हामीसँग छैन। र 118 किलोमिटर मात्र राम्रो छ, त्योभन्दा उताको 40 किलोमिटर तपाईँको राम्रो छैन होइन। त्यसैले के छ भन्दाखेरि अब जुन रोड अहिले मेटल रोड छैन, कच्ची पक्का रोड छ अहिले, चाहिँ गाडीहरू जसरी त्यहाँ गुड्दाखेरि चाहिँ त्यो गाडिएर बाहिर आउन नसक्ने अवस्था छ, त्यसलाई नेपाल सरकारको साइडतिरको कुरा हो र चीनको साइड त चाहिँ राम्रो छ। त्यसैले एउटा के बुझिन्छ भने फेरि पनि नेपालको तर्फबाट उतातिर 2 लेन राम्रोसँग आउने, अब नेपालको साइड आउँदाखेरि हामीले नेग्लिजेन्स गर्ने हो भने त तपाईँको के हुन्छ भने यसले त राम्रोसँग त चिनाइदिन्न। त्यसैले नम्बर 1 तपाईँले भने जस्तै रोड राम्रो हुनु पऱ्यो। नम्बर 2 अहिले पत्र पत्रिकामा के आइरहेको छ भने अब नाका खुलेपछि तस्करी पनि हुनसक्छ, अलट प्रब्लम आइरहेछन्। तर त्यस घडीमा दुर्भाग्य गयो भने यदि त्यहाँ इमान्दारपूर्वक कसैले अपराध गरेको छ र हाम्रा सेक्युरिटीहरूले राम्रो तरिकाले त्यसलाई इन्भेस्टिगेट गरेर कुनै बायस बिना कारबाही कसैले गर्छ भने हामी त्यसलाई स्वीकार गर्छौँ। तर भोलि चिनिया बिजनेसम्यानहरू, चीनका चाहिँ इन्भेस्टरहरू नेपालमा आएर ठुलो लगानी गर्न लागेको अवस्थामा यहाँ पोलिटिकल चलखेल भएर त्यसलाई पोलिटिकल इस्युले कोही मान्छेलाई कारबाही गर्नुभयो ताकि त्यसको रिपोर्टेसन नेगेटिभ हुने हो भने त यसले त चीन नेपालको बिचको सम्बन्ध बिगार्छ। त्यसैले के भने त्यहाँको सेक्युरिटी जो छ भन्सा सेक्युरिटी अहिले धेरै पत्रपत्रिका आइरहेको छ 13 वटा ठाउँमा चेक गर्दाखेरि मान्छेले अत्यन्तै चाहिनेमा चाहिँ थकित बन्छ अरे के त्यसले र त्यो चाहिँ के भने अत्यन्तै चाहिनेमा अत्याधुनिक टेक्नोलोजीबाट त्यसले एकीकृत हिसाबले 4-5 वटा हाम्रो युनिटहरु छन् त्यहाँ हैन नेपाल पुलिस त्यही चाहिँ के रे आर्म पुलिस त्यही छ तपाईको आएर चाहिनेमा अनुसन्धान त्यही छ हैन तपाईको आएर अर्कातिर के छ भने डिपार्टमेन्ट अफ रेभेन्यू रिसर्च भन्छ नि तपाईको राजस्व अनुसन्धान विभाग त्यही छ यो 4-4 वटाको आफ्ना आफ्ना खालको त कुराले गर्दा तपाईलाई त गाह्रो हुन्छ नि हैन त्यसकारण यो सबैले युनिफाइड गरेर त्यो युनिफाइड पछि हाईएस्ट टेक्नोलोजी तपाईको अहिले त अ लट अफ स्क्रिनिङहरु डिजिटल युग आइसक्यो त्यो खालको हामीले गर्न सक्यौ भने त्यो दोस्रो फाइदा हुन्थ्यो त्यति मात्र गरेर भएन कि अन्तर्राष्ट्रिय हिसाबले त्यसलाई अन्तर्राष्ट्रिय नाका बनाउँदा बोथ साइडमा आएका कन्टेनरहरु र गुड्सहरुलाई एक ठाउँमा राख्ने ठाउँ त चाहियो त्यसको लागि चाहिँ ड्राई पोर्ट नेपालको जो साइट छ त्यो साइटमा हामीले जुन भने चाहिँ त्यो ठाउँमा अहिले जग्गा नदिने भनेर अलट अफ कुराहरु आइराछन् त्यतिखेर नेपाल सरकारले त्यसले म्यानेजमेन्ट गरेर त्यसको छिटो कन्स्ट्रक्सन गरेर आउने कुरालाई त्यहाँ राम्रोसँग गरियो भने मलाई लाग्छ यो चाहिँ म कुरा एउटा महत्त्वपूर्ण त्यो बाहेकका कुराहरु अहिले मैले सुन्नमा आएका र बुझेको कुरा के हो भने तपाईको डिजिटल सिस्टम जो भन्सारमा छ उतातिर 6 डिजिटको यातिर 8 डिजिटको एउटा प्रब्लम पार्छ नि हामीलाई त्यो मैले के भन्नु भने साइन्स एन्ड टेक्नोलोजीका कुरा प्लस लीगल कुराहरुले त युनिफर्मिटी ल्याउनु पर्यो अब चीनसँग चाहना पनि छ इच्छा शक्ति पनि छ त्यो अनुसारको उसको तयारी पनि हुन्छ र उसले त्यो अनुसार पूर्वाधार बढाउन सक्ने हैसियत पनि उसले राख्छ हामीसँग चाहना त अथाह छ हामी कसरी चाहिँ चीनसँगको आर्थिक सम्बन्धलाई विस्तार गर्ने भनेर खोजिरहेकै छौं तर त्यो अनुसारको इच्छा शक्ति या तयारी अनि पूर्वाधार निर्माणमा हामी कहाँ कमजोरी देखिन्छ चीनले यहाँले भने जस्तै उहिले नै यसलाई अन्तर्राष्ट्रिय नायकको रूपमा भनिसकेको थियो हाम्रो तयारी पुगिरहेको थिएन अब यो तयारीको अभाव भइरहँदाखेरि उताबाट सामान आएको आइ गर्ने यताबाट हामीले पठाउन नसक्ने या फेरि यो हिजो जुन हामीले भारतसँग चाहिँ एउटा असन्तुलन भयो व्यापार घाटा भयो भनिरहेका थियौं अब त्यो कायमै रहेर भोलि फेरि चीनसँगको व्यापार घाटामा ठूलो त्यो एउटा चाहिँ खाडल भयो भने त हामीलाई त घाटा भयो झट्ट सुन्दा त नागा खुल्यो ल अन्तर्राष्ट्रिय स्तरको नागा भयो त भन्यौ हामीले हैन तर त्यो अनुसारको हामीले पूरा गर्न सकेनौं भने त फेरि हामीलाई त घाटै छ हैन स्वाभाविक तब म यसमा के भन्छु भने यदि नेपाल सरकारको आर्थिक अवस्था त्यसमा चाहिनेमा भ्याएन अथवा नेपाल सरकार तत्कालै त्यत्रो ठूलो आर्थिक सहयोगमा त्यो मैले भनेका 3-4 कुरा गर्न सक्दैन भने पनि डिप्लोमेटिक लेभलमा चीनिया सरकारले सहयोग गर्यो भने चीनिया सरकार नेपालको इन्फ्रास्ट्रक्चर र रोड निर्माणदेखि लिएर धेरै कुरा सहयोग गर्न तयार छ त्यसको लागि डिप्लोमेटिक पहल त हुनु पर्यो नि र यहाँबाट के देखिन्छ भने नेपाल सरकारको तर्फबाट डिप्लोमेटिक पहल पनि नहुने नेपालको बजेट पनि नछुटिने यो के देखिन्छ भने उत्तरतिरको काम गर्नेबित्तिकै बन्द देखिने हैन अनि तपाईका दक्षिणतिरका नाकाहरु खोल्नेबित्तिकै सबै कुरा ओपन हुने जुन नेपालको ब्युरोक्रेसी नेपालको इन्टेलेक्चुअल नेपालको पोलिटिकल लिडरशिपको जो माइन्डसेट छ अब 21 शताब्दीमा हामी दुईटी देश हाम्रो लागि मित्र हुन् एसियामा र अब यो पूर्वाधार निर्माणको क्षेत्रमा त चीनसँग कुरा गर्दा उसले सहयोग गर्ला तर हामीले निर्यात गर्नको लागि त हाम्रा त वस्तुहरु त उत्पादन हुनु पर्यो हामी त त्यो तीव्र गतिमा त अगाडि बढ्न पर्यो हामीसँग अहिले त्यो वातावरण या इच्छा शक्ति छ कि अब यस्तो छ तपाई 21 शताब्दीको राष्ट्र पनि बन्ने 21 शताब्दीको नेतृत्व पनि हुने तपाईले आफ्नो देशमा भएका प्राकृतिक स्रोत र साधनको आधारमा इन्डस्ट्रियलाइजेसन नगर्ने अनि त्यो अनुसारको चाहिँ तपाईको प्रोडक्सन उत्पादन नगरेर चीनमा चाहिँ निर्यात नगर्ने हो भने हामी कहिले पनि अगाडि समन्वय हुन सक्दैनौ त्यसैले अहिले मेरो भनाइ के छ भने नेपालको उत्तरी तपाईको अरु ठाउँमा नभए एउटा वे भनौं उत्तरी भूभागमा जो चीनसँग जोडिएका 15-16 वटा जिल्ला जति छन् दार्चुलादेखि तपाईको चाहिँ तपाईको ताप्लेजुङ जानुभयो भने त्यो ठाउँका प्रत्येक नाका खोल्न सकियो भने त्यसपछि त्यो जिल्लामा कुन-कुन हाम्रो चाहिँ नेचुरल रिसोर्स छ के प्रोडक्ट हामीले गर्न सक्छ कमसे कम एउटा जिल्लाको एउटा मात्रै तपाईले प्रोडक्टिभिटी गर्नुभयो भने त्यो एउटा प्रोडक्टलाई हामीले गर्न 15-20 वटा एउटा जिल्लामा 10-15 वटा हुन सक्छ भोलि हेर्यो भने मिनिमम महत्त्वपूर्ण एउटा के हुन सक्छ पीपललाई सहयोग गर्ने यो तरिकाले गरियो भने अहिले के छ भने तपाईको एउटा छैन 8030 भन्दा बढी आइटमहरु तपाईको चाहिनेमा उले सहयोग गरेर फ्री अफ चाहिनेमा तपाईको ट्यारिफमा तले पठाउन सक्नुहुन्छ र त्यत्रो ठूलो बेनिफिट दिएकोला नेपालको सरकारले कुन प्रोडक्सन हामीसँग छ कुन ठाउँमा कुन नेचुरल रिसोर्स छ हामीले के उत्पादन गर्न सक्छौ त्यो मजौला खालको हुन्छ कि स्मल खालको हुन्छ कि अथवा बिग खालको हुन्छ त्यो इन्डस्ट्रियलाइजेसन गर्ने कन्सेप्ट र त्यसको खालको तयारी त नेपाल सरकारको पोलिसीमा आउनु पर्यो नि हामी कहाँ एक किसिमको बुझाइ छ नि एक किसिमको मनोविज्ञान छ के चीनसँग सम्बन्ध विस्तार भयो भने सबै थोक हुन्छ यहाँ यो जसरी हिजो चाहिँ संविधान सभाले संविधान बनायो भने यो सबै थोक यही हो सबै यसैले चाहिँ टुङ्ग्याउँछ अथवा समाधान गर्छ भन्ने किसिमको मनोविज्ञान तयार पारियो अहिले पनि एक पक्षको मनोविज्ञान के छ भने चीनसँग सम्बन्ध विस्तार भयो भने यो आर्थिक रूपमा राजनीतिक रूपमा हरेक हिसाबले चाहिँ नेपाल चाहिँ अगाडि बढ्छ भारतसँगको एकाधिकार टुट्छ एकदमै राम्रो हुन्छ भनिरहेको छ नि यो सत्य हो यो सत्य हुन्छ सत्य के हो भने हामी स्वतन्त्र इन्डिपेन्डेन्ट र एउटा सभरेन नेसन सार्वभौम सम्पन्न देश भएकोले हामीले हाम्रो अन्तर्राष्ट्रिय रिलेसन कुनै पनि देशमा राख्न सक्छौं। हामी कुनै एउटा देशको अधीनमा हाम्रो नेपालको विदेश नीति र नेपालको रक्षा नीति अथवा नेपालको सेक्युरिटी कसैको अधीनमा छैन। हामी स्वतन्त्र हिसाबले नेपालीहरूले गर्ने हो। यस्तो अवस्थामा हामीले को शताब्दीमा हामीले हिजोको जो अनुभवबाट हामीले त्यो अनुभव नेपालमा गर्यौं त्यो के हो भने हामीले उत्तरतिरका नाका पनि समय नखोल्नुको कारण हो। त्यसैले तपाईले भनेको कुरालाई म संकेत गर्दै के भन्छु भने अब 21औं शताब्दीमा नेपालले समुन्नत राष्ट्र बनाउने हो भने हामीले दक्षिणतिर होस् या उत्तरतिर हामीले ब्यालेन्स गरेर हामीले खोल्न सक्ने अन्तर्राष्ट्रिय जगतमा जाने बाटो नेपालले खोज्छ भने नेपालको राइट हो नि। त्यसमा अर्को राष्ट्रले रिसाउनु पर्ने वा त्यहाँ चाहिँ उ असन्तुष्ट हुनुपर्ने कारण छैन। र त्यतिकै नेपालका सरकारका नेताहरू नेपालका तपाईको के छ भने राजनीतिक दलहरू नेपालको ब्युरोक्रेसी नेपालको सेक्युरिटी पनि यो बाटोमा लाग्नु पर्छ। त्यसैले मलाई के लाग्छ भने नेपालका मानिसहरूको अहिलेको माइन्डसेट जो छ त्यो माइन्डसेट चेन्ज हुनुपर्छ। र अब चीनले नेपालसँग ओबीआरमा सम्झौता गरिसकेपछि उसका सम्झौता लागू गर्न ऊ स्वाभाविक हिसाबले अब सशक्त रूपमा आउँछ। यो कुरा नेपालको राजनीतिक दलले बुझे हुन्छ। तपाईको गलत तरिकाले बाहिर एउटा भन्ने भित्र अर्को गर्ने र अहिले नेपालमा चीन विरुद्ध जो एक्टिभिटी बढिरहेको छ त्यो कुरा यदि रह्यो भने त्यतिखेर के छ भने चीनले नयाँ तरिकाले सोच्नुपर्ने स्थिति आउन सक्छ भन्ने कुरा अहिलेका रिसेन्ट एक्टिभिटीले पनि देखाउँछ। मैले यहाँबाट स्पष्ट रूपमा बुझ्न चाहेको चाहिँ चीनसँगको सम्बन्ध भनौँ या भारतसँगको भनौँ या त्यो युरोपसँगकै होस् या अमेरिकासँगको होस्, चाहे विश्वका जुनसुकै मुलुक र जुनसुकै क्षेत्रसँगको सम्बन्ध होस्, त्यो आफैमा साध्य हो कि साधन हो? हामीले त कुनै देशसँग चाहिँ सम्बन्ध विस्तार गर्ने बित्तिकै जस्तो विशेष रूपमा अहिले चीनसँग सम्बन्ध विस्तार हुने बित्तिकै सबै थोक हुन्छ, यो साध्य नै यही हो भन्ने किसिमको मनोविज्ञान तयार पारिरहेका छौँ नि। यो अन्त त फेरि त्यसले हामीलाई घाटा पुर्याउनु त होइन। हाम्रो मनोविज्ञान चाहिँ जहाँको त्यहीँ रहने, हाम्रो आर्थिक विकास, हाम्रा गति जहाँको त्यहीँ रहने अनि सम्बन्ध विस्तारले मात्रै होला भन्नु खोजेको। यो साध्य होइन साधन हो तपाईँले भन्दा। तर कुरा के छ भने त्यसले अगाडि बढाएर लिएर जाने खालको कुरा नेपालको नेता र नेपालको रिसोर्स त्यो चाहिनेमा साध्य हो। र हामीले हाम्रा नीतिहरू हाम्रो चाहिनेमा प्रायोरिटीहरू के छ त्यो प्रायोरिटी पनि चीन सरकारसँग भएका सम्झौता आधारमा हामीले तयारी छिटो गरेर त्यो खालको चाहिनेमा कोलाबोरेसनका एरियाहरू हैन दौत्य सम्बन्धको एरियाहरू हामीले चाहिँ छुटाउन सक्यौं, त्यो अनुसारको हामीले डिलिङ गर्न सक्यौं भने मलाई लाग्छ एकदम राम्रो हुन्छ। उदाहरण लागि भन्ने भने अस्ति उपप्रधानमन्त्री वाङ यी आउँदा जुन खालको तयारी कमजोर तयारी भयो, अब यसपटक अहिले कि आज कि भोलि हाम्रो नेपालको उपप्रधानमन्त्री र विदेश मन्त्री कृष्णबहादुर महाराज चीन जाँदै हुनुहुन्छ। अब उहाँले त्यहाँ फर्मालिटी पुरा गर्न मात्रै जानेको, उहाँले कङ्क्रिटको नियोजनामा सम्झौता गरेर आउनु चाहिँ हेर्न आवश्यक छ। यदि भिजिट गर्ने र एक ठाउँको चाहिनेमा हिजोको चाहिनेमा सोचाइलाई चीन रिसाएको छ कि अथवा असन्तुष्ट छ कि त्यसलाई शान्त पारुको भनेर बच्चाले तपाईँले होइन अब चक्लेट दिएर चाहिनेमा खुसी पारे जस्तो तरिकाले भ्रमण गर्नुभन्दा काम छैन, चीनले त बुझ्छ। त्यस कारणले म के भन्छु भने जानुभन्दा पहिले हाम्रो उपप्रधानमन्त्रीजीले तयारीका साथ जानुपर्छ र चीनसँग भएका सम्झौताहरूको कार्यान्वयन कङ्क्रिट हिसाबले गरेर आउनुपर्छ। र तपाईँले अघि उठाउनु भएको जुन किरुङको जुन रसो नाका छ यो नाका अन्तर्राष्ट्रिय हिसाबले जानको लागि जुन जुन कुरा मैले भने त्यो पुरा गर्नुपर्छ भन्ने मेरो मान्यता छ। जस्तो हामी भन्छौँ नि भारत र चीनको तीव्र आर्थिक दरबाट हामीले फाइदा उठाउने र हामी पनि अगाडि बढ्ने भनिरहेका छौँ। यो अब मागेर हो कि हामीले तयारी गरेर अथवा आर्थिक योजना बनाएर हामी पनि उनीहरूसँग प्रतिस्पर्धामा उत्रिएर? हामी स्मार्ट इकोनोमिक डिप्लोमेसी भन्छु मलाई। त्यसमा हामीले दुई देशको बिचमा हामी रहने किसान हामी भाग्यमानी मान्नुपर्छ। तर यसलाई प्रयोग गर्न सक्ने नसक्ने नेपालको नेताको खुबीको कुरा हो। तपाईले भारतबाट पनि हामीले चाहिँ आर्थिक सहयोग र चीनबाट पनि आर्थिक सहयोग नेपालको विकासको लागि यदि नेपालको लिडर अहिलेको काम गराएबाट नेपाल अगाडि बढ्दैन तपाईँले म क्लियर भन्छु। नेपालका नेताहरूले नेपालको प्रधानमन्त्रीदेखि मन्त्री र सचिवदेखि जम्मैले के गर्नु पर्यो, बिहान कति बजी उठ्ने, कति बजी चिया खाएर मन्त्रालय कति बजी जाने, कति बजीसम्म मन्त्रालय बस्ने, राष्ट्रका लागि 5 देखि 10 वर्ष मेरो सम्पूर्ण जीवन मेरो सेकेन्ड घर भनेकै मेरो चाहिँ मन्त्रालय हो। प्रधानमन्त्रीदेखि लिएर मन्त्रीले सचिवले सोच्नु पर्यो, हामी काम गर्ने मान्छेले सोच्नु पर्यो। अहिलेको ढर्रा जो छ यो ढर्राले नेपाल परिवर्तन हुँदैन। संसार हेर्नुभयो भने एयरपोर्टमा आउनु भने तपाईँलाई लाज लाग्छ, यस्तो पनि देश अगाडि बढ्छ। त्यस कारण मलाई के लाग्छ भने नेपालका प्रधानमन्त्री 2 घण्टा तपाईँको चाहिँ अक्सिजन लिएर प्रधानमन्त्री कार्यालयमा जाने, बाँकी घण्टा घरमा बसेर देश चलाएको देश हो। अब यो छोड्नुपर्छ। अबको प्रधानमन्त्रीले 18-20 घण्टा लिक्वानले सिङ्गापुर चलाउँदा 18-20 घण्टा अफिसमा बस्नुहुन्थ्यो कि? हामीले पनि यो पाठ सिक्नु पऱ्यो नि। आज चिनियाहरूको चाहिँ विकास त्यत्तिको भएको छैन, आज भारतको विकास त्यत्तिको भएको छैन। त्यसैले म के भन्छु भने यो ट्रेडिसनल जुन खालको कन्सेप्ट छ यसलाई छोड्नुपर्छ र 21औं शताब्दीमा नेपालको राजनीतिक नेता र नेपालको पार्टीहरू जानुपर्छ, त्यो अनुसारको नेपालको ब्युरोक्रेसी सेक्युरिटीलाई लिनुपर्छ भन्ने मेरो मान्यता हो। अनि मात्रै देश बन्छ, होइन भने देश बन्दैन। केपी ओली सरकारले गरेका सम्झौताहरू के हुन्छन्, ती लागू हुन्छन्? त्यो तपाईँले भनेको 2016 साल मार्च 21 तारिकका दिनमा जुन सम्झौता भयो नेपालको प्रधानमन्त्री त्यतिखेरको केपी ओली र चीनका प्रधानमन्त्री ली खसियाङको बिचमा जुन त्यो पिपुल्स ग्रेट हलमा जुन सम्झौता भयो, त्यो सम्झौता को प्रतिफल को रूप में अस्ति भएका तीनवटा जुन सम्झौता भयो वाङयाङको पालामा त्यो पनि त्यसको चाहिनेमा एउटा कन्टिन्युसन भन्ने मलाई लाग्छ। तर कुरा के छ भने मैले अघि भनिएले नेपालको इन्टेन्सन नेपालको त्यो जुन सम्झौता गर्ने जुन चिनिया टोली नेपालमा आउँदा जुन छ नि त्यो होमवर्क अत्यन्तै लुज छ। त्यसको पछाडी मलाई शंका लागिरहेछ किन यस्तो भइरहेछ र चिनियाहरु पनि यो बुझ्छन्। त्यसकारणले चिनियाहरु आफूसँग भएको सम्झौता तदारुकता साथ अगाडि नजाँदा उनीहरु सन्तोष छन् भन्ने मलाई लाग्दैन। अब हामीले यस्तै हो भने चिनियाहरुले एउटा समयसम्म साइलेन्ट डिप्लोमेसी प्रयोग गर्ला तर त्यसको दायरा नाग्यो भने नेपालका नेताहरुले बुझ्नुपर्छ उ अब त्यो साइलेन्स डिप्लोमेसी पक्षमा रहँदैन। यो समकक्षीको निमन्त्रणामा उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री महरा पनि जाँदै हुनुहुन्छ चीन हैन? हजुर। यो के छ यसमा केही विशेष छ अहिले? मैले त त्यस्तो कंक्रिट केही छैन द्विपक्षीय सम्बन्ध हुने ओबीआर को विषयमा कुरा गर्ने भनिया छ त्यो कुरा त भएकै छ। तर लागू के हो मैले हेर्न खोजेको भने कंक्रिट रिजल्ट के आउँछ भन्ने कुरा हो। यदि कंक्रिट रिजल्ट आउँदैन वहाँ त्यहाँ गएर दुई चार दिन होटलमा रमाइलोसँग बस्नुहुन्छ अनि यसो न गफगाफ गरेर फर्किनु भयो भने नेपाललाई बेनिफिट छैन। अब हामी के सोच्छौं भने नेपालका जनतालाई प्रश्न के छ भने एउटा नेपालको मन्त्री वा प्रधानमन्त्री वा उपप्रधान जो होस् त्यो कुनै देशमा जान्छ भने उले के एजेन्डा लिएर जान्छ उसको तयारी कति छ उले के सम्झौता गरेर आएर नेपालले बेनिफिट हुन्छ भन्ने कुरा नेपाली जनताले अब माग्नुपर्छ यस्तो हिसाब किताब माग्नुपर्छ भन्ने मेरो भनाइ छ। अब यो हाम्रो जस्तो कृषि क्षेत्र सबल हुनु पर्यो होला हाम्रा त्यो लगायत स्वास्थ्य शिक्षा लगायतका हाम्रा आन्तरिक जति पनि व्यवस्थापन गर्नुपर्ने कुराहरू छन् आर्थिक विषयवस्तुहरू अरु थुप्रै कुराहरू सल्ट्याउनु पर्यो होला पहिला अनि पो विदेशमा गएर गरिएका डीलहरूको पनि अर्थ होला हैन? हामी चाहिँ आन्तरिक रूपमा चाहिँ जहाँको त्यहीँ रहने तर भारतसँग यो डील भयो चाइनासँग यो डील भयो युरोपियन युनियनसँग यो डील भयो अमेरिकासँग यो डील भयो भनेर हामी एकदमै सगौरव ठुलो ठुलो आवाजमा भन्ने गर्छौं नि त्यसको त अहिलेसम्म अर्थ अथवा निश्चित परिणाम त केही देखिएको छैन। तपाईले सारै राम्रो कुरा उठाउनुभयो म तपाईलाई 5-6 वटा कुरा भन्छु तपाईले सुधारका कुरा गर्नुभयो। नेपालको 90 पछि अहिलेको सरकार र पार्टीहरुले हिजो आजका सरकार जति बने तिनीहरु र पार्टीहरुले गरेको कामले आज देश यो ठाउँमा पुगेको। नम्बर 1 तपाई संसारमा भन्नुहुन्छ भने विश्वविद्यालय शैक्षिक क्षेत्र भनेको अटोनोमस रिजन हो त्यहाँ अहिले के गरियो संसारमा तपाईको कुनै पनि देशको भिसी रेक्टर अस्ट्या ल्याउँदा त्यो ठाउँमा त्यो विश्वविद्यालय योग्य र त्यसको ट्यालेन्ट उले कति किताब निकाल्यो कति रिसर्च आर्टिकल छ उ योग्य छ कि उसको भिजन के छ भनेर सिलेक्सन गरिन्छ। तपाईको नेपालको दुर्भाग्य के छ भने कुन ग्रुपको प्रधानमन्त्री आउनुभयो त्यो ग्रुप भित्रको पनि कुन इन्टेलेक्चुअल त्यहाँ त्यतिखेर छ भाग्यमान इन्टेलेक्चुअल त्यो ग्रुपको त्यो इन्टेलेक्चुअललाई भिसी बनाइन्छ अनि त्यसपछि दोस्रो चाहिने के छ भने रेक्टरलाई राखिन्छ त्यसपछि रजिस्ट्रारलाई राखिन्छ। यसरी विश्वविद्यालय लिनुभयो भने आज त्रिभुवन विश्वविद्यालय जुन हेर्नुहुन्छ यो चाहिने ध्वस्त भएको छ शैक्षिक क्षेत्र नेपाल सिद्धिएको छ। दोस्रो कुरा तपाईको स्वास्थ्यको कुरा हेर्नुस् गोविन्द केसीले देशमा यति वर्ष किन चाहिँ यति पटक किन चाहिँ सम्झौता गर्नु पर्यो भन्नुस् त स्ट्राइक गर्नु पर्यो यसको पछाडी त माफियाहरूले त सबै चाहिने क्षेत्र खाए नै त स्वास्थ्य तर यसलाई तपाईले फेरि करेक्सन गर्न लागि नेपालका दल र नेपालका नेताहरू तयारी हुने कि नहुने यो भनेको त्यसको पछाडी ठुलो भ्रष्टाचार छ एउटा श्रृंखला छ र त्यहाँ माफियाहरूको ग्रुप छ। दोस्रो चीज तेस्रो कुरा तपाईको सेक्युरिटी तपाई जुन चाइनामा पार्टीको के रे गृहमन्त्री आउँछ आएको भोलिबाट दिन इन्स्पेक्टरदेखि जम्मैको तपाईको सरुवा सुरु हुन्छ अनि उले चाइनामा हैन तपाईको ब्रिफकेस लिएर उले सरुवाको लागि दौड्नुपर्छ त्यस्तो सेक्युरिटी अफिसरले नेपालको सेक्युरिटी गर्छ कि गर्दैन उसको मनस्थिति कहाँ पुग्छ? तपाईको सशस्त्र त्यस्तै छ आज तपाईको अर्को कुरा गर्नुहुन्छ भने ब्युरोक्रेसीमा सिनियर मान्छेहरु ट्यालेन्टेड जो छ उनीहरुको प्रमोसन हुँदैन कुन पार्टीको सदस्यता लागेको छ भन्ने मान्छे आज प्रमोसन हुन्छ। यस्तो ब्युरोक्रेसीले एक शताब्दी हाँक्छ कि हाँक्दैन भन्नुस् तपाई हामीले कयौं कथाहरु 1990 पछि देख्यौं। त्यसपछि अर्को अहिले महत्त्वपूर्ण कुरा के हो भने तपाईको राज्यका 3 अंग मध्ये एउटा अंग भनेको न्यायालय हो। संसारमा प्रजातन्त्र न्यायालय त इन्डिपेन्डेन्ट हुन्छ नि आज न्यायालय के हुन्छ तपाईको कि पहिले पार्टीका गोजीबाट खोल्तीबाट नाउँहरु राखिन्छ त्यस्ता मान्छे न्यायाधीश बनाइन्छ र कुनै मुद्दा पर्दा त्यस्तो मान्छेले त्यो मुद्दा हेर्न लगाएपछि त्यो न्यायाधीशले नेपालका जनताको पक्षमा न्याय दिन्छ रुल अफ ल हुन्छ त्यहाँ। अब मलाई के लाग्छ त्यो न्यायालय किन राख्ने सर्वोच्च अदालत किन राख्ने त्यही मलाई के लाग्छ भने यी 5-6 वटा एरिया तपाईलाई के हुन्छ भने अमेरिकनहरुले पनि 200 वर्षसम्म यस्तै गरे र उनीहरुले बुझे। अब यी 5-6 वटा एरियाहरु नम्बर 1 शिक्षा नम्बर 2 स्वास्थ्य नम्बर 3 तपाईको सेक्युरिटी नम्बर 4 ब्युरोक्रेसी नम्बर 5 तपाईको चाहिँ के भने जुडिशियल सिस्टम अब न्यायालयमा राजनीति चाहिने नियुक्ति हुनुहुन्न त्यहाँ जो मान्छे ट्यालेन्ट छ उसको चाहिनेमा के हुन्छ प्रमोसन हुनुपर्छ भन्ने कुरा गरे। तर जुन राष्ट्रपति आउँछ उसको भोइस लिने पोलिटिकल नोमिनेसन 35 देखि 45 हुनुपर्छ भन्ने सम्झौता गरेपछि आज अमेरिका त्यो ठाउँमा पुगेको हामीले त्यो कुरा गर्ने कि नगर्ने, हामीले संसार बुझ्ने कि नबुझ्ने। त्यसमा हाम्रा हाम्रा युवाहरू पनि खाडी मुलुकमा जाने अनि विदेशै ताक्ने बाध्यता पनि छ कतिपय अवस्थामा, अनि हाम्रो राज्य सरकार राजनीतिक दलहरू पनि विदेश नै ताक्ने डिलको माध्यमबाट, यो देशसँग त्यो डिल, त्यो देशसँग त्यो डिल, अनि जनताले कमाएको रेमिटेन्स अथवा युवाहरूले ल्याएको रेमिटेन्स र राजनीतिक अथवा राज्यले गरेको विदेशसँग गरेको डिलले नै देश बन्ने हो कि होइन भन्ने मेरो केन्द्र यो चाहिँ म सदाका लागि भन्दैन, अन्त्यमा छौं हामी छोटो, यो सदाका लागि भन्दैन। त्यसैले म तपाईलाई के भन्छु भने नेपालको आर्थिक उन्नति गर्ने हो भने हामीले सिङ्गापुरको मोडल लिनुपर्छ, हामीले मलेसियाको मोडल लिनुपर्छ, हामीले जापानको मोडल लिनुपर्छ, हामीले साउथ कोरियाको मोडल, अब अहिले चीनको मोडल लिनुपर्छ। उनीहरूले 24 घण्टाबाट यस्तो नेतृत्व आयो जुन नेतृत्वले देशलाई ढर्काउ पुर्यायो। मलाई सबभन्दा चिन्ता लाग्यो भने नेपालको नेतृत्व भ्रष्ट छ र खण्डित छ र यस्तो नेतृत्व अवैज्ञानिक छ र वास्तवमा भन्यो भने बौद्धिक छैन। यस्तो दूरगामी नभएको नेतृत्वले नेपालले 21 शताब्दीको राइट ठाउँमा लिन्छ भन्ने मलाई विश्वास छैन। त्यसकारणले म के भन्छु भने यो तपाईहरुको टेलिभिजन मार्फत कि न्यू जेनेरेसन जसले अहिले 21 शताब्दी बुझेको छ, अब उनीहरुको जेनेरेसन प्रत्येक पार्टीभित्र र त्यो ठाउँबाट अगाडि आउनुपर्छ। यदि भएन भने अब मैले भन्छु यही तरिकाले भने 3 देखि 5 वर्षमा राजनीति परिवर्तन हुन्छ। त्यो परिवर्तन पछिको आउने सरकार र त्यसका मान्छेहरुको मेरो आफ्नो धारणा के छ भने बेनेभोलियन्ट डिक्टेटर यो देशमा आवश्यक छ। त्यो बेनेभोलियन्ट डिक्टेटरले प्रजातन्त्रको चाहिँ मूल्य र मान्यता राख्दै अपराधीहरुलाई कारबाही गर्ने व्यवस्था हुनुपर्छ। तपाईको जानेमा यहाँ अख्तियारले काम गरेको देख्नु भएको छैन नि, अख्तियार रहेको छ, अख्तियारको नियुक्ति राजनीतिक दलले गर्छन्, आफ्नो मान्छे त्यहाँ पर्यो भने उसलाई मुद्दा जानेमा नगर त्यसलाई जानेमा मुक्त गर भनेर निर्णय गर्छन्। यस्तो खालको देशमा तपाईले रुल अफ ल कसरी हुन्छ? त्यसैले म के भन्छु भने अब म 21 शताब्दी नेपाल यसरी चल्दैन, बेनेभोलियन्ट डिक्टेटरको पक्षमा छु। त्यो पक्षमा लाग्न र त्यस्ता खालको चाहिँ शासन पद्धति ल्याइयो भने 10 देखि 15 वर्षमा अपराधीले जेलमा हाल्ने, राम्रा मान्छेलाई अगाडि बढाउने खालको शासन चाहिन्छ भन्ने मलाई लाग्छ। हस्, यहाँलाई धेरै धन्यवाद, धेरै धन्यवाद। अहिले पनि मेरो विचार राख्ने अवसर दिनुभयो। दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर नन्द सिंह, नेपाल चीन सम्बन्धका जानकार हुनुहुन्छ। यही विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।